बौद्ध दर्शन जो लुम्बिनी में जन्मे का बुद्ध जिसको प्रकाश संसार भर में यो 2500 वर्ष को पश्चात पनी झनझन झनझन दे दीप्यमान भएर पैलदो छ। ध्यान को मामला में मान्छे को संपूर्ण शास्त्र भरी जति ध्यान को राम्रो व्याख्या भगवान बुद्ध बाट उपलब्ध भए तो अरु शास्त्र में त्यस्तो डिटेल में भेटिंदैन। अतः आज ये बुद्ध द्वारा प्रतिपादित ध्यान लाई माइंडफुलनेस मेडिटेशन को नाम में गूगल में सबभन्दा बढी सर्च करने विभिन्न साइटहरु मध्ये माइंडफुलनेस पनि परेको छ। र यो माइंडफुलनेस मेडिटेशन बुद्धले विपासना महाशक्ति पठान को नामबाट प्रतिपादन गर्नुभएको मेडिटेशन आज संसार को सबभन्दा बढी खोजिने सर्च लिस्ट मा परेको छ। अतः त्यस अर्थमा नेपाल संसारकै ध्यान को केन्द्र हुन सक्थ्यो किनकि त्यो माइन्डफुलनेस को सिधै लिंक लुम्बिनी सँग, लुम्बिनी को लिंक नेपाल सँग, र नेपाली को लिंक नेपाली, नेपाल को लिंक नेपाल सँग नेपाली सँग, र नेपाली को लिंक फेरि राजनेताहरूसँग। अब राजनेतामा आध्यात्मिक चेतनाको कारणले गर्दा हामीले यो संसार भरि खोजिने कुराको पनि नेपाल सरकारले क्यास गर्न खोजेको देखिएन। नत्र भने विश्वको ध्यानको केन्द्र आजको मितिमा नेपाल हुनेमा शंकाई थिएन र यो विदेशी मुद्रा आर्जन गर्ने सबभन्दा राम्रो माध्यम हुन्छ स्पिरिचुअल टुरिज्म। संसारमा थुप्रै खालका टुरिज्म छन्, सबभन्दा गजब गजबका टुरिज्म मध्ये एउटा सेक्स टुरिज्म को शायद यहाँहरूले नाम सुन्नु भएको होला। थाइल्यान्ड जस्तो देशहरू केही देश यस्ता छन् थाइल्यान्ड लगायत जसले सेक्स टुरिज्म को माध्यमबाट आफ्नो देश को उन्नति गरे प्रगति गरे। सेक्स टुरिज्म बाट त देश उन्नति हुन्छ भने यहाँ त स्पिरिचुअल टुरिज्म को कुरा छ। हिमालय हिमाल 1400 किलोमिटर को हिमाल भित्र 900 किलोमिटर हिमाल नेपाल भित्र पर्छ। यो हिमाली सबै क्षेत्र अध्यात्म क्षेत्र हो, त्यहाँ ऊर्जा छ एनर्जी छ। अहिले पनि हामी हिमालको सेरोफेरोमा जाने हो भने त्यहाँ केही नगरी पनि ध्यानै नगर्ने मान्छेको पनि मन शान्त हुने ठाउँ छ। त्यसकारण विश्वभरिका मान्छेहरू नेपालमा ट्रेकिङको नाउँमा यही हिमाली क्षेत्रमा भ्रमण गर्छन् र त्यसमा कुनै पनि धर्मावलम्बी हुन सक्छ, उनीहरूलाई कुनै धर्म शिक्षाको आवश्यकता पर्दैन। त्यो हिमालको सेरोफेरोमा पुगेपछि अटोमेटिकल्ली मेडिटेटिभ मुड विचार कम हुँदै जानु र शान्तिको महसुस गर्दै जान्छ। अतः तराईको कुरा गर्ने हो भने लुम्बिनी अनि जनक जन्मेको राजा जनकको जन्मभूमि पनि जनकपुर, र हिमाली क्षेत्रमा कुरा गर्ने हो भने 900 किलोमिटरको हिमाल र बीचमा पशुपतिनाथ काठमाडौँ। यो सबैलाई मध्यनजर राख्ने हो नेपालको सबभन्दा ठुलो आम्दानीको स्रोत चाहिँ स्पिरिचुअल टुरिज्म हुन सक्छ सक्थ्यो, तर हाम्रा नेताहरूमा त्यो भिजन नभएको कारणले गर्दा आज देश सम्पूर्ण रिसोर्सेजको बावजुद पनि गरिब छ। श्रीलङ्का जस्तो टाट पल्टिने सम्भावनामा गइसकेको छ। अत चुनाव अगाडि आउँदैछ, यसपालिको चुनावमा पार्टीलाई भोट नदिनुस्, भिजन भएका नेतालाई दिनुस्, पार्टी जुनसुकै होस्। म नेपाली जनतासँग अपिल गर्न चाहन्छु नेपालमा बसेको कारणले गर्दा कि पार्टीको गुलाम बन्न छोडिदिनुस्, जुनै सुकै पार्टीको या स्वतन्त्र त्यसँग मतलब भएन, जुनै सुकै पार्टीको स्वतन्त्र त्यसँग मतलब भएन। यस्तो नेता चाहियो जसमा भिजन छ। जसरी मैले एउटा भिजनको कुरा गरेँ,
कि नेपाल स्पिरिचुअल टुरिज्मको लागि सबभन्दा उर्वर भूमि हो। यसको पहिचान गर्न नसकेकोले माल पाएर के गर्ने चाल नपाएपछि हामी त माल बोकेर चाल नभएका मान्छेहरू। अत मैले धेरैपल्ट भने कि नेपालको सम्भावना टुरिज्म हो, त टुरिज्म पनि स्पिरिचुअल टुरिज्म यहाँको मौलिकता हो। बुद्धको कारणले, जनकको कारणले, पशुपतिनाथको कारणले, मुक्तिनाथको कारणले, हिमाली क्षेत्रको कारणले, र यसको पहिचान देशका नेताहरूमा राजनैतिक चेत नभएको कारणले, देशको नेताहरूमा आध्यात्मिक चेत नभएको कारणले गर्दा हामीले यसको फाइदा उठाउन सकिरहेको छ। अत प्रसङ्गवश मैले यो देशको आर्थिक उन्नतिको, आध्यात्मिक उन्नतिको पृष्ठभूमि भनेको स्पिरिचुअल टुरिज्म हो भनेर भन्दिए। यही सन्दर्भमा अबको नेताहरू जसले यो स्पिरिचुअल टुरिज्मको भिजन लिएर आउँछ भोट उनलाई, जसले स्पिरिचुअल टुरिज्मको भिजन लिएर आउँछ भोट उसलाई, जसले स्पिरिचुअल टुरिज्मको भिजन लिएर आउँछ भोट उसलाई। यस सन्दर्भमा यो आध्यात्मिक कुरा होइन, यो सामाजिक र राजनीतिक कुरा हो, तर देशमा बसिसकेपछि नागरिकको कर्तव्य देशको उत्थानप्रति ध्यान दिनु पनि हुन्छ। त्यही हिसाबले आगामी चुनावमा नेपाली जनता नठगिउन् भन्ने सदाशयताको कारणले गर्दा यति कुरा भनिदिए। आगे मर्जी जनताको। थ्याङ्क यू।